यस्तो गरेर अब यति गाड्नु चाहिन्छ है हेरै यसपट्टि खिच्नु अब अब अलिकति कान निकाल्यो भने धेरै रोल गर्नुपर्छ होइन नत्र भने यो र यो बराबर हुनु पर्यो यो र यो बराबर हुनु सट्ट यसै लाने सेन्टर गरेर सट्ट सेन्टर गरेर लाने सट्ट गर्ने यति हो सर त्यसपछि यसलाई चाहिँ चट्ट ट्रेमा चाहिँ यसरी लक गरेर राख्ने ल बनाउँदै आइया भत्का आइया हो नि बिस्तारै हो नानी बिस्तारै यसरी गर्ने चिज ल्याउ नानी अलिकति फेरि पोखरीमा आरामले गयो भने पोखरा यसरी हाल्ने है अथवा त्यो स्लाइस हुन्छ स्लाइस टक्क राखेर गर्दा नि हुन्छ ल स्लाइस है यसो गर्ने अनि यी सबै स्लाइस हाल्ने नि हो यहाँ चाहिँ स्लाइस हाले त्यो हुन्छ पेस्ट्री है यसो गर्ने यसरी रोल गर्ने यसो गर्ने यसो गर्ने यसो गर्ने है भइसकेपछि यहाँ हेर पहिला यति भइसकेपछि यसलाई यो वास गर्ने मजाले कस्तो त्यसलाई पखाउनु पर्छ म यो त देखाउन त्यो लास्टमा गरेँ यहाँनिर फेरि त्यो मैले भक्क भित्रमा चाहिँ हाल्छु कि रगता हो ब्लड निस्किने के अरे बिस्तार गर्नुपर्छ नि नानी खै नानी कति गऱ्यो है भयो होला है भयो है भयो ल दुईवटा पुग्छ दुईवटा तिनवटा जति बनाऊ न मिलाएर